हे खैला गेर थोद्रेको पाटो झैँ भयो जीवन औँसीको रात झैँ। जसले पनि फलेको डाली हेर्ने होइन, सुकेको डाली अनि फल नबिनाको डाली त हेर्ने कुरो हुँदैन। त्यो दिनमा नि बेसी केरी कुट्नुभयो, यस्तो चटनी पिस्ने ढुङ्गु ढुङ्गु हुन्छ क्या, लोरो सिलौटा भन्छ, त्यसले नि हिर्काउनु खोज्ने भैयाहरूको त्यही जेरीबुरी दोकानहरूमा भाँडासाँडा धुने, दुई चार दिन गर्ने नसक्ने, फेरि बच्चा छ दिनभरि भाँडा मजाउँथ्यो अनि ला अब बा आमालाई पनि भएको होला, मलाई यसरी छोडेर भयो गयो भनेर भनौँ भने। मैले यो खास यो परिवारको कुरा गर्न म मिडियामा आएको होइन। स्वागत छ यहाँलाई, धन्यवाद। यो दिनचर्यामा कस्तो परिवर्तन छ पछिल्लो दुई तिन महिना? तपाईँ यो सामाजिक सञ्जालहरूमा युट्युबहरूमा तपाईँका सङ्घर्षका कुराहरूलाई दर्शकहरूले निकै चाहिँ पीडादायी रूपले बुझिरहनु भएको छ। यो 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 फेज र पहिलाको दुई महिनाभन्दा अगाडिको फेज र यो पछाडिको फेजमा के अन्तर आइरहेको छ तपाईँको जीवनमा, त्यहाँबाट सुरु गरौँ कुरा। परिवर्तन त धेरै आइरहेको छ, पहिला अब म एक्लो छु जस्तो लाग्थ्यो होइन, अब अहिले चाहिँ धेरैको माया पाएको छु, अब आमाहरू पाएको छु, बाबाहरू पाएको छु, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण पाएको छु। अब पैसै मात्र ठुलो कुरा नि त होइन नि होइन, मायामा म त बिनाइ बाँचेको मान्छेलाई सबैले माया गर्दा एकदम आफूमा परिवर्तन भएको महसुस गरेको छु। अलिकति तपाईँको सङ्घर्षका कुराहरू अलिकति बाल्यकालदेखि नै सुरु गरौँ। तपाईँको जन्मै 7 महिना भएको थियो अरे? हजुर, 7 महिनाको। त्यसपछि के भयो तपाईँको परिवारबाट? तपाईँलाई आमाले अलिकति कारुणिक रूपमा चाहिँ गरामै मिल्काउनु भयो, 1.5-2 महिनामै 3 महिनामै भन्ने कुरा छ, यो अलिकति के अलिकति बताइदिनु। यो के भन्दा हाम्रो गाउँमा अब छरछिमेक इष्टमित्रले भने सुनेको, म 2.5-2 महिनाको हुँदा चाहिँ मम्मीले चाहिँ मेला गर्दा गर्दै मेलैमा छोडेर हिँड्नु भएको अरे भन्ने चाहिँ सुनेको। अब आफूले थाहा भएन होइन, अब हल्ला जे सुन्यो त्यही त हामीले बुझ्ने हो छोराहरूले। तपाईँले पछि बुझ्दाखेरि आमाले त्यहाँ छोड्नुपर्ने कारण के रहेछ, त्यो अलिकति कुरा किन अलिकति जे कुराहरू मिडियामा आइरहेको छ त्यतातिर हामीले जाउँ। अब छोड्नु कारण यही हो भनेर त हामीलाई थाहा हुने, त्यही हल्लाइको कुरा सुन्ने त हो होइन, तर हाम्रो बाबाले चाहिँ अलिक धेरै रक्सी पिउने, अब आर्थिक अवस्था धेरै नाजुक, त्यही माथि पनि रक्सी पिउने, अब घरमा आउने, अब त्यस्तै त हो नि, अब कुटपिट गर्थे होला होइन, जाँड खाने कुट्ने त्यस्तो भएर पनि होला, अब उहाँ हिँड्नु बाध्य भएको, तर मलाई छोडेरै जानुपर्ने के कारण हो भन्ने कुरा मलाई अहिलेसम्म बुझ्न पाएको छैन। पछि तपाईँ ठुलो भएपछि यो बारेमा आमासँग केही कुराकानी भए भएको छैन? अब गइसकेर उनीहरू खुसी छन् होइन, अब भनेपछि आमाले दोस्रो बिहे गर्नुभयो त्यसपछि? हजुर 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 हजुर। कति मतलब तपाईँले छोडे लगतै त्यही दोस्रो बिहे गर्नकै लागि छोडेर जानुभयो अथवा के थियो? त्यही होला, अब गरिब परिवार बेसी गरी गरिब थियो होइन, हामीले मैले जान्ने बेलामा पनि हामीले भात खानु चाहिँ कसैकोमा गएर काम गर्नु पर्थ्यो पेटभरि खानको लागि, त्यस्तो अवस्था थियो। अब उतातिर चाहिँ अब लाउरे पेन्सन आउने, त्यही भएरै होला जस्तो लाग्छ मेरो बुझाइमा। त्यसपछि के भयो तपाईँको लाइफमा? तपाईँलाई जब त्यो तपाईँले बुझ्ने उमेर त छैन तर पनि गाउँले छरछिमेकीले भने अनुसार तपाईँको जीवन त्यसपछि कसरी अगाडि बढ्यो? त्यसपछि चाहिँ हाम्रो हजुरआमा, घरको बाबाको आमा, हजुरआमा अनि अङ्कल छुट्टी बस्नुहुन्थ्यो रे, अब उहाँले नै अब बाउकै घरमा भए पनि हाम्रै घरमा भए पनि उहाँहरूले उहाँहरूकै हेरचाहमा उहाँकै निगरानीमा हुर्किएँ भन्ने कुरा छ। म 5 क्लास पढ्ने बेलासम्म। तपाईँलाई कति सानोमा कति बेलादेखि आफ्नो जीवनमा घटेका घटनाहरू याद आउँछ अथवा ओहो है मेरो लाइफमा यस्तो भएछ, मम्मीले यसरी छोड्नु भएछ भन्ने, मतलब कति कुन उमेर थियो बुझ्नु? मम्मीले छोड्नु भएछ भने त त्यही 3 कक्षा पढ्दाबाट अलिअलि ज्ञान आयो। हजुर, छोड्नु भएछ भन्दा पनि नजिकै हुनुहुन्थ्यो कि, मैले जान्ने बेलामा नि पानी पँदरे एउटै थियो। हजुर, अनि त्यही भएर त्यो केही ऊ भएन क्या, त्यो तेरो आमा हो त्यो भन्थे, अब हामी उनीहरूको घर उतापट्टि थियो, हाम्रो यतापट्टि थियो, सानो उमेरमा पनि भेटघाट भइरहन्थ्यो आमासँग, भेटघाट भइरहन्थ्यो सानोमा त। जब म 5 कक्षा पढ्ने बेला भयो बाबाले त्यो ठाउँबाट छुट उठाएर मलाई र अनि अर्को आमालाई लिएर हिँड्नुभयो गाउँ छोडेर, गाउँ छोडेर कहाँ जानुभयो त्यसपछि? अर्को आमाको माइती गाउँ, कुन ठाउँ थियो? पर्वत जिल्लै पर्छ, खोलाखेत भन्ने ठाउँमा हो। तपाईँ त यता चितवनमा? त्यो त म आफै त्यो बाबाले पनि छोडेपछि बल्ल चितवन आएँ यतातिर आएँ। त्यसपछि तपाईँ चितवन आउनुभयो? हजुर।
चितवन भन्दा पनि धेरै ठाउँ घुमेँ। चितवन त अलि ठुलै भएपछि लगभग म दोरी साँझमा काम गर्ने भइसकेपछि मात्र आएको चितवन त। त्योभन्दा अगाडि तपाईँको ती सङ्घर्षका कुराहरू के कसरी अगाडि बढेको थिएँ त्यो अलिकति सिलसिलाबद्ध रूपमा बताउनु। त्यो चाहिँ बाबाले उठाएर लिएर आइसकेपछि माइती गाउँ आइसकेपछि माइती गाउँ पनि रक्सी खाने अब कुटपिट गर्ने मलाई चाहिँ अलिकति अब अर्की आमा ल्याएपछि अर्कै टाइपको हुने अब उहाँले पनि अलिकति कुरा बढाएर लगाइदिने बाउले चाहिँ कुट्ने अब भनेको ठाउँमा खानु नपाउने केटाकेटी बुद्धि हो अनि त्यस्तै भइरहेको थिएँ सहिराखेको थिएँ। फेरि त्यहाँबाट नि अचानक त्यसो रक्सी खाने जाँड खाने जे पनि काम गरिदिने गरेपछि त्यहाँबाट नि त्यो गाउँलेहरूले हाम्रो बाबुलाई लखेट्न पर्ने बाध्यता आयो बस्न नदिने कुरा जस्तो भएपछि फेरि राति 2 बजे हामीलाई लगेर फेरि त्यहाँबाट नि भाग्नुभयो। भागेर देवपुर भन्ने ठाउँमा आयो पुगेपछि त्यहाँ पनि अब मलाई त त्यहाँसम्म आउँदा त आफ्नै गाउँ जस्तो थियो माइती उनको माइतीसम्म त्यो ठाउँ नै छोडेर अर्काको गाउँमा आउँदा त मलाई एकदम गाह्रो भयो। बच्चा थिएँ होइन अब स्कुल पनि छुट्यो साथीभाइ पनि छुट्यो भनेपछि बुवा सानो मम्मी र तपाईँ हजुर यो अब कताउ कताउ बच्चापछि त्यस्तो केही भएको थियो त्यो बेला भएको थिएन अहिले पनि भएको छैन। अनि तपाईँको आमापट्टि तपाईँ मात्रै छ दुइटा नानी छ उता गएपछि हजुर त्यसपछि के हो त्यसपछि चाहिँ त्यता अब लावारिस बनेर हिँडाले क्या हामीलाई 2 दिनसम्म पैदल यात्रा जङ्गलको बाटो। त्यो बेला तपाईँको उमेर कति भयो खोइ मलाई त्यति याद पाउँदिनँ अलिअलि मात्रै याद पाउँछु 11-12 कति पो थिएँ होला 11 थिएँ होला सायद। त्यसपछि त्यहाँ आएर पनि कुट्ने पिट्ने गरेपछि मैले त यसै मन बिग्रेको थियो आफ्नो गाउँ छोड्दा अब त्यो हामीले हाम्रो मेरो जन्म घर र त्यो बाबाको माइत ससुराली पछिको ससुराली एउटै गाउँ जस्तो अलिकति 2 घन्टाको पैदलमा पुगिन्थ्यो त्यहाँसम्म स्कुलमा उही स्कुल जान सक्थेँ नि त अनि सबै छोडेर टाढै आएपछि मलाई एकदम दिमाग पनि बिग्रिसकेको थियो अब यादहरू आउँथ्यो साथीहरू स्कुलहरू पढ्न नपाउने भए कहाँ पुग्ने हो थाहा नै थिएन नि त बालाई कहाँ जाने हो भन्दा सोद्धा उनीहरूको टुङ्गै नै थिएन अब कहाँ पुग्ने हो किन कहाँ जाने के खाने भन्ने टुङ्गो थिएन। अब मै घुम्दै घुम्दै एउटाको घरमा बसेपछि पनि त्यो दिनमा नै बेसकेरी कुट्नुभयो यस्तो चटनी पिस्ने ढुङ्गो हुन्छ क्या लोरो सिलौटा भन्छ त्यसले नि हिर्काउनु खोज्ने के भनेर पिट्नुहुन्थ्यो मतलब त्यो रक्सी खाएर रक्सी खाएर आएर अनि त्यत्तिकै पनि कुट्ने क्या रक्सी खाएर आएर निदाएको होला नि तानेर कुट्ने गर्नुहुन्थ्यो त्यो खै त्यो बाटो बाटो हटोस् भनेर हो या के हो त्यो मलाई भगवान् जानु तपाईँले स्पष्ट केही भन्नुहुन्थेन कि तपाईँ यहाँसम्म नबसे यस्तो केही भन्नुहुन्थेन भन्थेन कुट्नुहुन्थ्यो अनि होसै नपा जस्तरी कुट्नुहुन्थ्यो भोलिपल्ट बिहान फेरि ठिकै हुनुहुन्थ्यो फेरि रक्सी हारेर बेलुका कुट्नुहुन्थ्यो अनि म र त्यत्तिकै उताको बिछोडको उसले साथीभाइ सबै छोड्नु पर्दा दुःख लागेको थियो त्यहाँ पनि कुट्ने पिट्ने गरेपछि मेरो ज्यानको माया लाग्यो बरु अब घर जान त सक्दिनँ किन गाउँले लहटेको थिएँ त्यो बाबुलाई अब नराम्रो काम गऱ्यो भनेर होइन म फर्केर त्यहाँ जाने त मेरो अवस्था थिएन अब यहाँ बसे मारिहाल्छ यिनीहरूले जसरी पनि अब म आफ्नो ज्यान बचाउनुपर्छ जहाँ जान्छु जान्छु म बरु यिनीहरूलाई छोडेर गयो भने त मेरो ज्यान त बाँच्छ कसैमा गएर भाँडा धोएर खाए पनि मेरो ज्यान त बाँच्छ भनेर त्यहाँबाट भागेर म अनि पोखरातिर आएँ। भनेपछि तपाईँ त्यो 11 वर्षको उमेरमा हजुर पोखरातिर आएँ बुवा र कान्छो मम्मीको साथ छोडेर हजुर एक्लै पोखरा आएँ। पोखरा आएपछि के भयो तपाईँको लाइफमा कसरी कति दिन लगाएर पोखरा आउनुभयो अथवा के कसरी अगाडि बढ्यो अलि त्यही हामी त्यही कुट्ने पिट्ने गरेर बसेको त्यो एउटाको घर खड्काको घर खाली थियो त्यहाँ त्यहीँ बस्ने त्यहीँ अब अध्ययन सध्याँ ठेक्का गरेर खाने भन्ने उनीहरूको सल्लाह थियो अनि मलाई त ओल्थिर पल्थिरिकाले सोध्थेँ अनि म रुँदै जान्थेँ अनि उनीहरूले कति माया गर्ने खाना दिने गर्थेँ म पढाउँछु पाल्छु भन्ने थिएँ हाम्रो बाबुले दिन्थेन कि पढाउँछु म मेरो झर्म छोरो बनाउँछु भन्थे सबै वरिपरि गाउँकाले अनि नदिने अनि आफूले कुटी पिट्ने गर्ने अनि एकजना दिदीकोमा गएँ अनि रोएँ अनि रोएपछि त्यो दिदीले नल काट्न जाम हिँड भने बारीमा लानुभयो एकछिन नल नसके नि के हल्का जति सानो आँसी लिएर अलिकति काम गरेँ 75 रुपियाँ दिनुभएको थियो त्यही पैसा लिएर अनि त्यहाँबाट हिँडेको अनि पोखरा आउने त्यति बेला त 30 रुपियाँमा पोखरा आइन्थ्यो नि त त्यहाँबाट अनि पोखरा आएँ अनि त्यहीँ भैयाहरूको त्यही जेरीबुरी दोकानहरूमा भाँडासाँडा धुने 2-4 दिन गर्ने नसक्ने फेरि बच्चा यी छ दिनभरि भाँडा मजाउँथ्यो अनि नसक्ने छोड्ने त्यतै घुम्ने अनि डुम्रेतिर घुम्ने यता तनाउ दमौलीतिर घुम्ने 2-4 दिनभन्दा काम गर्ने नसक्ने कि अब भोकला बेला खान पाइन्न अब त्यहाँ पनि बच्चा हो उनीहरूले जानेर दिँदैनन् अनि भाँडा मात्र धुन लाउँछन् नसक्ने अनि त्यहाँ खुट्टा हात पाक्ने अनि फेरि त्यहाँ हिँड्ने गरेर स्याङ्जा फेरि घुम्दै घुम्दै काम छोडेपछि काम बस्नुहुन्थ्यो छोडेको बेला कहाँ बस्नुहुन्थ्यो कसरी के गर्नु रोडमा हिँड्थेँ घरबारी यहाँ गएर लुक्थेँ डर लाज लाग्थ्यो बाटोमा रोडमा बस्दा थकाइ लाग्थ्यो अनि वरि घर बाटोमुनि बाटो पनि खर ठुलो ठुलो भएकोमा त्यहीँ गएर सुत्थेँ अनि जति बेला बिउजिन्छु फेरि उठेर हिँड्थेँ पैदलै हिँड्थेँ जहाँ पुग्दा पनि राति पनि बस्ने कुनै राति चाहिँ कसैको घरमा रात पर्न लाग्यो भने चाहिँ घरको अगाडिपट्टि गएर सुत्थेँ अनि उज्यालो भयो भने थाहा पाउँछन् भनेर फेरि मेरो उज्यालो नहुँदै टडकहरू आयो भने रोक्थेँ रोकिदियो भने चढ्थेँ
कहाँ जाने हो भन्दा यहाँ आउँ भन्ने थिइनँ, जानेको नाम बोल्थेँ अनि त्यो नआउ त्यो ठाउँ नआउँदै झर्थेँ कि, यसो घरहरू देखेँ नि यहाँ घर काम सोध्छु जसरी ए लापरिसे भनेर बेगनास्थलतिर नि घुमेँ, त्यहाँ पनि काम गरेँ अलि समय अनि नेवारको यो यो बिचमा त्यसरी तपाईँ एकदम व्यवहारिसे भएर कतै बास बस्दै गर्दाखेरि रात बिताउँदै गर्दाखेरि कुनै एउटा अविस्मरणीय घटना अथवा कुनै एउटा दुःखदायी घटना त्यस्तो केही छ अहिले सम्झिनुहुन्छ त्यस्तो? त्यस्तो त खासै केही पनि भएन, त्यस्तो नराम्रो त केही भएन मेरै। उसले हिँड्थेँ पैदल पैदल हिँड्थेँ, भोक लाग्यो भने चाहिँ काम पाइन्छ भने सोध्थेँ, टन्न खान्थेँ होइन, एकछिन भाँडा माथ्थेँ अनि हिँडिदिन्थेँ सकेन भने, त्यस्तै हो। बच्चा त हो अब टिकेर काम गर्न नसक्ने, पछि स्याङ्जा गएपछि एक साल टिकेरै गरेँ, बिस्किटी माया गर्ने धनपति दाल भन्ने हुनुहुन्थ्यो पोखराको, उहाँ स्याङ्जामा होटल गर्नुहुन्थ्यो, उहाँले चाहिँ छोरा जस्तरी के भाँडा धुने मान्छे नभन्ने के, ए खाने बेलामा नि त्यत्तिकै के खान्छ खाना दिने, सोधेको सोधेको गर्ने, भाँडा धुनु मैले सकेन भने नि उनीहरूले गरिदिने, छोराछोरीले पनि हेल्प गर्ने, आफ्नै छोराछोरी जस्तरी राख्नुभएको थियो। अचानक त्यहाँ माओवादीले त्यो चौकी हान्यो, चौकीको आडामा थियो पनि पसल यताउति भएपछि चौकी उनीहरूले दोकान छोड्नु पऱ्यो भने फेरि व्यवहारी सेवा हिँडे, हिँड्दा हिँड्दै अनि इन्डियातिर पुगेको सानै सानैमा, तेह्र बाह्र एक साल जति त्यहाँ गरेँ, 12-13 वर्ष उमेर इन्डिया पुगिसकेको थिएँ म। भनेपछि इन्डिया चाहिँ कसरी कसैको लय लयमा अथवा कसैले जाउँ यस्तो हुन्छ त्यो होइन के थियो, अथवा कसरी इन्डिया जान्छु त्यहाँ गएर के गर्छु भन्ने सोच कसरी आयो? त्यस्तो भन्दा पनि इन्डिया भन्ने सोच भन्दा पनि इन्डिया पनि सुनेको थिएँ, सुनेपछि अब नेपालमा यस्तै रहेछ, अब एकचोटि इन्डियातिर अब पस्छु, इन्डिया र फेरि मैले भन्थेँ इन्डिया नेपालमै होला जस्तो लाग्थ्यो नि त त्यति बेला त, इन्डिया कता हो भन्ने त ख्याल थिएन, अनि पकेटमा नि अलिअलि पैसा थियो त्यो, तर पनि त्यो टिकट काट्नुपर्छ नि थाहा थिएन, पैसा चेन्ज गर्नुपर्छ नि थाहा थिएन, खुट्टैले हिँड्दै उहाँ सुनौली हुँदै गएछु, गाडी चढ्ने पैसा माग्दा नि छैन भन्ने, फेरि बच्चा भनेपछि कसैले खासै त्यति उ गर्दो रहेछ, अनि गोरखपुर स्टेसन नि पुगेछु कसरी कसरी, हिन्दी पनि नआउने गाह्रो भएर, त्यो रेल पनि जुन आयो अब दिल्लीको आगोबाट दिल्ली पुग्थेँ होला, चेन्नईको रेल आएको रहेछ, खुसा छिरेयो चेन्नई नै पुर्याइदियो। भनेपछि तपाईँ इन्डिया पुगेपछि थाहा भयो तपाईँलाई इन्डिया चाहिँ नेपालको एउटा अङ्ग होइन रहेछ भन्ने, अथवा के भयो अलिकति त्यो बारेमा अलिकति? त्यस्तो भन्दा नि म त्यस्तो ठाउँमा पुगेँ कि हिन्दी पनि नबुझ्ने ठाउँमा पुग्दिएँ कि एकैचोटि, मलाई त हिन्दी नै नआउने, त्यो ठाउँमा झन् हिन्दी नै नआउँदो रहेछ, तिनीहरूलाई तमिल बोल्दो रहेछ, झन् गाह्रो मलाई त्यहाँ, अब त्यहाँ बाहिर निस्किन्छ डर लाग्छ, फेरि फर्केर आएर स्टेसनमै त्यो चेयर मान्छे पनि कुर्सी मुनि घुर्सिन्थे, सानो थियो नि त अटाउँथ्यो आफूलाई, अहिले भएको त अट्थेन, त्यति बेला बचेथ्यो अनि त्यही चेयर मुनि लुक्दिने, उनीहरू यस्तै खुट्टा झुन्डाएर बस्थ्यो, यसो हेर्थ्यो नेपाली जस्तो छ भन्थ्यो, सेतो छ गोरो छ भन्थे, नेपालीले पनि कुरा गर्थ्यो, म निस्किने पनि थिएन बाहिर, दुई दिनसम्म त्यसै गरी स्टेसनमा बसेँ, त्यहाँबाट त लास्टै भोक लाग्यो भोक लाग्यो भोक लाग्यो, अनि नेपाली पैसा थियो नि त कति थियो ख्याल खालाई खासै ख्याल भएन, त्यो मैले स्याङ्जामा काम गरेको पैसा अलिकति थियो, साटेको पनि थिएन, त्यही नेपाली पैसा लगेर खाना खाने गएको नहुँदो रहेछ, अनि त्यो चाहिँ अनि लास्टै गाह्रो भयो, पछि त भोकले नि रिङ्गट लाग्ला आएको थियो, पछि बल्ल निस्किएर हिँड्छु बोल्छु पानी दिनु न भन्छु, बुझ्दैनन् के भन्छ के भन्छ, अनि एकजना सेतो मान्छे देखेर अनि दाइ पानी दिनु माग्दिनँ दिन्न भनेको, त्यसले केही भने हिन्दीमा अब बुझ्दैन मैले, पानी नेपाली आउँदैन भने के भन्यो, तर नेपाली बुझ्दो रहेछ देहरादुनको रहेछ, अनि भोक लाग्यो भनेको नि बुझेछ, अनि मलाई लगेर आफूले त्यसले रोटी मास्टर रहेछ क्या तन्दुरीको लग्यो, इडली डोसाहरू खानु दियो अनि खाएँ, बेसकै राम्रो लाग्यो अनि त्यहीँ काममा लगाइदियो, काम सुरु गर्नु त्यति बेला कति कतिमा 700 रुपियाँ थियो महिनाको, 700 रुपियाँ भाँडा धुने भाँडा धुन्थ्यो, 700 रुपियाँ काम थियो, अनि कति कति महिनासम्म गर्नुभयो त्यहाँ त्यो काम? त्यहाँ लगभग 1 वर्ष वा 13-14 महिना कति गरेँ, अनि त्यसपछि छोड्न चाहिँ किन पर्यो, मतलब छोड्नु परेको थिएन मैलाई, कस्तो कस्तो अब गाउँ फर्किन्छु, पहिलाकै जन्मेको गाउँ घर जानु मन लाग्यो, अब त बिर्सियो होला नि त्यही नि, पहिला त डर लाग्थ्यो, अब त्यहाँ यस्तो बाउले चाहिँ यस्तो काण्ड गरेर बाउले गाउँले यस्तो गरेको होइन, मलाई पनि भेट्यो भने त कुर्छन् होला जस्तो डर लाग्थ्यो, अलि त पछि बुद्धि पस्यो नि त, 2-2.5 वर्ष पछि मलाई किन घुट्ने, म त गल्ती थिएन, म त बच्चा थिएँ, अब म फर्किनुपर्छ जन्मेकै गाउँमा, मै जन्मेको गाउँमा फर्किन्छु भनेर अनि फेरि गाउँ फर्किएँ। अब त्यहाँ 1 वर्ष उहाँ त्यहाँ यसो 2-3 महिना घुमेँ, 1 वर्ष त्यहाँ भनेपछि 1 वर्ष उहाँ 2-2.5 वर्षमा फर्किएँ फेरि। यो बिचमा तपाईँको घरसँग घर परिवारसँग कुनै सम्पर्क सम्पर्कै भने त्यति बेला त मोबाइलै हुन्थेन त, अनि तपाईँ फर्किनुभयो कति वर्षमा? त्यस्तै खै उमेर कति भएको थियो थाहा भएन, यता छोडेको 2.5 वर्षमा भनौँ न, फेरि उही गाउँमा पुगेँ, पुगेपछि त्यो घर पनि अब तपाईँ गाउँमा कति वर्षमा फर्किनु त्यति बेला चाहिँ मतलब छोड्नुभएको कति वर्ष भयो? 14 त्यस्तै आसपास थिएँ होला म,
त्यहाँ फर्किएको है गाउँ घर पनि भत्किसकेको रहेछ, गोर अङ्कलहरूले गाई बान्नी बनाएको रहेछ नि भत्किएकोमा पनि। अनि त्यहाँ त्यसपछि गएपछि गएपछि बुवा त्यहीँ हुनुहुन्थ्यो, आमा त्यहीँ नाइ नाइ उनीहरू त भागेर हिँडेको मान्छे नि त, अब कहाँ उनीहरू जान्छ। आमा चाहिँ त्यहाँ हुनुहुन्थ्यो, आमा चाहिँ तिनीहरू पनि बेसी झरिसके, बेसीमा बस्थे, हाम्रो माथि लेख्थ्यो गाउँमा तपाईँको जुन हाम्रो अङ्कलहरूको साथमा पुगेँ पासमा, अनि गाउँलेहरूले मिलेर त एकताले घर पनि उचालिदिनु भयो, अनि त्यहाँ बसेँ, बस्न अनि पछि बस्न सकेन। अब त्यहाँ बसेर त के गर्नु, न पेसा छ न के छ होइन, बस्न नसक्ने भएपछि फेरि इन्डिया हिँडेँ। त्यहाँ बस्दा चाहिँ अब मम्मीहरूले अब त्यहीँ बेसी भए पनि धेरै टाढा थिएन, हिँड्ने बाटो त्यही थियो, घाँस दाउरा गर्ने। अब छोरो फर्केर आयो, अब यसलाई के गर्नुपर्छ, अब यसलाई लाभरिस अब मऱ्यो भनेको आयो, बिकन्ट्याक भएको, अब केही गर्नुपर्छ मैले, अब यसलाई कतै जानु दिनुहुन्न, अब कि पढाउनै पर्छ, फेरि छुटेको पढाइ भन्नुपर्ने, खासै केही पनि गर्नु भएन। आमाले त्यो वास्तै गर्नु भएन, गर्नु भएन खासमा के रहेछ आमाले त्यसरी तपाईँलाई सुरुमा पनि दुई महिनामै छोड्नु, त्यो अब के त मैले बुझेँ कि अर्को बिहा गर्नुभयो अन्त जानुभयो र पनि आमाको माया भन्छन् नि, त्यो आमाको माया तपाईँप्रति त्यति देखिएन नि, त्यो के रहेछ कतै तपाईँले महसुस गर्नुभयो पछि आएर अहिलेसम्म किन आमाले यस्तो गरिरहनु भयो के छ त्यो त अब रहरले नपाएर करले पाएको छोरा जस्तो लाग्यो मलाई पछि आउँदै गर्दा, रहरले छोरा पाउँछु भने नपाएर करले पाइदिएको जस्तो लाग्यो, त्यही भएर त फ्याँकेर हिँड्नु होला नि, नत्र त पाँच वर्षसम्म त कानुनले दिन्छ नि आफूसँग राख्न, लगेर जानुहुन्थ्यो होला। त्यो बिचमा मेलामा अब कोही मरेर कसैले खाइदिएको भए स्यालो होइन, स्यालो अब बाघहरू अब हिँडिराख्ने हुन्छ जङ्गलमा, त्यति बेला त म हुन्थेन नि, त्यो जबरजस्ती जन्मिएको जस्तो लाग्यो मलाई, भन्नाले रहरले होइन करले जन्मिएको जस्तो लाग्यो। यस बिचमा आमासँग तपाईँको अझै पनि कुनै सौहार्द त त्यस्तो छैन, बोल्नुहुन्न, बोल्नु हुँदैन, बोल्नु नै हुँदैन, मलाई कसरी भन्ने, धेरै म साउदी पछिको अब यो अहिले धेरै अगाडि पछिको कुरा यसमा जोड्न मन लाग्यो, त्यो उता गएर पछि फेरि इन्डियातिर गएर धेरै सङ्घर्ष गरेर साउदी गएर फर्केर आएपछि नि पोहोर साल यही एक साल अगाडि पनि म माघे सङ्क्रान्तिमा भेट्न गएँ नि त, माघे सङ्क्रान्तिमा आमालाई भेट्न गएँ, अब ढोकभेट गरेर बसेँ, अब खोइ त अनि मुख खोलेर केही पनि बोल्नुहुन्न, मुख खोलेर अब यत्रो दिन त्यति बेला त मलाई त रगत चेन्ज गरिसकेको थियो होइन। अब अलिकति त्यहाँ फेरि आउँला आमाको तपाईँसँग तपाईँको र आमाको सम्बन्ध किन त्यो भयो त्यतातिर फेरि आउँला, एकचोटि तपाईँ फेरि फर्केर इन्डिया जानुभयो, त्यसपछि के भयो? इन्डियातिर जाने अब कहाँ सेक्रेटरीहरू गर्ने अलि ठुलो भइसकेँ, अनि आधा पैसा जोडेँ, आधा पैसा ऋणदान गरेर यहीँ काठमाडौँमा सरस्वती भाउजू भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले आधा पैसा हालिदिनु भयो, अनि म साउदी गएँ, अनि साउदी कमाएँ, कमाउनु केही गरौँ केही पैसा जोडौँ भन्ने लक्ष्यले तपाईँ साउदी हानिनु भयो, साउदी गएर अनि फेरि कमाएँ, कमाउने बेलासम्म बाउ पनि बिचमा कन्ट्याक्टमा आयो, एकचोटि फेरि कन्ट्याक्टमा आयो, मैले गल्ती गरेँ, अब चाहिँ केही गर्दिनँ, अब मेरो तैँ एउटा छोरा हो भन्ने कुरा भयो, अनि मैले भागेर इलिगलमा काम गर्थेँ, पैसा पठाएँ, अब पछि भाग्ने बेलामा पनि भागेर किन काम गर्नु, त्यहाँ गएको काम गरेर भने जस्तो सेलेरी भएन, ब्याज तिर्न पनि नपुग्ने भयो, अब तिनै वर्ष कटाए पनि फर्किन त हात रित्त हात हुने भयो, म आइहालेको छु भागेर इलिगल काम गर्छु, अब किन घरमा फर्किँदा नि अब फेरि पैसा तिर्नै पऱ्यो, कसरी तिर्नु, ब्याज मात्र तिर्न पुग्छ भनेर भागेर काम गरेँ, ऋण पनि तिरेँ, अनि अलिअलि पैसा पनि पठाएँ, अनि पछि आउँदा पनि लिएर आएँ, म जेल परे पैसा चाहिँ कसलाई पठाउँथ्यो तपाईँ? पैसा होइन, त्यति बेला बा राम्रोसँग बातचित हुन्थ्यो मोबाइलमा फोनमा, बस यताबाट कन्ट्याक्ट भयो, माफी मागेँ उनीहरूले, ल छोरा भन्ने रुने कराउने गर्ने लागेपछि मैले नि त अब अरू छोरा छैन सुध्रिया होला नि अब त राम्रो होला भन्ने भयो, अनि जेल परेर आएँ, आउने बेलामा जेल परेपछि फोन उठाएनन्, अनि मैले खोज्दै खोज्दै जहाँ तिनीहरूलाई पोखरा नेपाल आउनको लागि मैले पैसा जेलमा बस्नुभयो, जेलमा बस्नु पर्थ्यो, आफैले पैसा तिरेर बस्नु पर्थ्यो, दुई महिना बसेँ, दुई महिना बसेपछि अनि मन त्यो कसैको मोबाइल मागेर बाबुलाई कल गर्दा फोन उठाउनु बन्द भइसकेको थियो, अनि शङ्का त लागिरहेको थियो, अनि पछि खोज्दै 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 जाँदा कास्की जिल्ला सल्यान गाविस झवाङ 9 नम्बरवडामा बस्दो रहेछन् पत्ता लगाएँ मैले, अब घरमा त जाने कुरो थिएन, उनीहरू डरैमा थिए अझै पनि। तपाईँसँग विदेशमा हुँदाखेरि कन्ट्याक्ट हुँदाखेरि बुवाले म यो ठाउँमा छु यस्तो गरेर छु त्यस्तो केही कुरा हुन्थेन, ल अब मेरो मैले एकदम गल्ती गरेर रहेछु, मेरो महसुस भयो मैले रक्सी खाना नि छोडेँ यस्तो उस्तो भन्ने कुरा, अब राम्रै भएपछि मलाई त्यहाँ त्यही त चाहिएको थियो, बच्चामा नपाइने यति सङ्घर्ष गरेँ नि, बाबुआमा पाउनु भनेको रिटर्न पाउनु भनेको खुसी हो नि त, एक किसिमले बाबुआमा त भगवान् हो होइन, अनि म खुसी भएको थिएँ, अनि पैसा अलिअलि 70-80 हजार कति बाँकी थियो पकेटमा म लिएर आउँदा यता भेटाएँ, खोजेरै भेटाएँ कि, एकदम अरूलाई सोद्धै सोद्धै जाँदा म कहाँको गाउँको नाम यो मान्छे नयाँ मान्छेहरू यो कता बस्छ नि यहाँ बसेका भनेर त्यो पुरानो तिनीहरू म जुन भागेको ठाउँ त्यहाँबाट सोद्धै जाँदा पारिपट्टि कास्की जिल्ला सल्यानमा बस्छन् झवाङमा भन्ने थाहा पाएपछि अनि म खोज्दै खोज्दै उहाँ पुगेँ,
पुग्दासी त्यो स्कुलले फ्यालेको थोत्रिएका टिनहरूले बारेर त्यही झाप्रो छुप्रो हालेर बसेका रहेछन्। अलिअलि बाख्रा झुप्रोमा बुवासँग भेट भयो अनि म पनि यति हुन्छ मान्छे पनि खडा हुन नसक्ने खालको झुप्रो के। अनि मैले अलि पैसा ल्याएकोले अब चार कोठाको घर किचनहरू जम्मै बनाएर उचालेर चट्ट अब त्यहाँ ऋणदान गरेर भए पनि होइन 70-80 एक्स्ट्रा ऋण थपेर नि घर बनाइयो, पसल थापियो, एउटा किराना पसल जस्तो राखियो कि एउटा लेभलमा जिन्दगी लयमा चल्न थाल्यो, राम्रै हुँदै गयो, सबैतिरै ठिकठिकै हुँदै गयो, एकदम राम्रो भयो नि। अब पसल राख्यो, स्कुल नजिकै थियो, हाई स्कुल भिस्केरी चल्ने राखेको, अनि मसँग पैसा मागिराख्ने, अब रक्सी लुकी लुकी खानु हुँदो रहेछ त्यति बेला नि, मलाई थाहा भएन। जब मसँग पैसा, म फेरि कस्तो बानी अन्त पैसा भएसम्म छैन भन्न नजान्ने कि, पुरै आफूलाई सोच नगर्ने। अनि पैसा जब भ्याइयो एक दुई दिन दिन सकेन, अब पसलको पनि कुर्चिँदै अलिक घटाउँदै गरेर माइनस हुँदै गयो नि त, अनि फेरि बानी दोहोऱ्याउनु लाउनु भयो। हात हाल्न त हालिसक्नु थिएन, म ठुलो भइसकेको थिएँ, तर पनि अब दुइटै कहिले बोल्दै नबोल्दिने, अब त्यही घरमा बसेछ बोल्दै नबोल्दिने, अनि म अब के अरू अरू मेरो श्रीमतीहरू यताउति बिहादान यताउति गरेको यताउति भएको भए यताउति छन् ल बच्चा बालबच्चाहरू होइन हुन्थ्यो, उनीहरू दुईजना कहिले यता फर्केर बस्छन् कहिले उता फर्केर बस्छन्, पैसा भ्याएपछि यहाँ नबस्दै हुन्थ्यो जस्तो गर्छन्। अनि मेरो मन त त्यसै दुःख पीडामा बसेको, बरु बाहिरै ठिक छु। अनि म एक हप्ता यहाँको एक हप्तामा काम सकिसकेँ, डेढ हप्तामा म फेरि हिँडेर इन्डिया नै पुगेँ गएँ। भनेपछि बुवाको बानी फेरि पहिलाकै जस्तै हुन थाल्यो, घरमा राम्रो वातावरण भएन, तपाईँ फेरि घर छोडिदिएर भरतपुरतिर आएर एक दुई महिना त बसेँ त्यहाँ। त्यहाँ बसेर दोरीमा नि त्यहाँ सुरुवात गरेको थिइनँ पहिला, मलाई दोरीमा गीत गाउन मन लाग्थ्यो, स्कुल चार कक्षा पढ्दासम्म पनि फर्स्टै हुन्थेँ कि, दस कक्षासम्म स्कुल थियो, त्यहाँ जति ठुलो मान्छेहरू भयो नि म फर्स्ट हुन्थेँ कि पहिला। अनि दोरीमा काम गर्छु भन्ने सोचाइ थिएन, भरतपुर गएँ अनि स्टार्टिङ गरेँ कि, दोरी स्टार्टिङ गरेँ, अनि त्यहाँबाट अलिकति सन्चो नवस्थ भयो। अनि चेक गर्नु जाँदा, अनि बलर चेक गर्छु भन्दा त पुरा पिप निस्किने क्या बलरबाट, अनि त्यस्तै भयो, फेरि इन्डिया पुगेँ पहिला काम गरेको ठाउँमा। त्यो चेकअप तपाईँले नेपालमै गराउनु भयो? नेपालमा चेकअप मात्रै गरायो, रगत चेक गर्छु भन्दा अलिकति गनाउने खालको रगत निस्कियो, चिप्लो चिप्लो कि, यसरी छाम्दा अब रगत त चिप्लो हुँदैन नि, त्यो त चिप्लो चिप्लो कि गनाउने डाउट लाग्यो। अनि मैले त धेरै सानोबाट इन्डियातिर काम गरेका थिएँ, उताको मेरो कार्ड सार्ड सबै थियो, त्यो चाहिँ भएपछि उहाँ गभर्मेन्टले फ्रीमा गरिदिन्छ भने फेरि म उहीँ गएँ, उपचार गराउँदै, ब्लड फेर्दै, उपचार गराउँदै। भनेपछि तपाईँलाई के भएर चाहिँ त्यो प्री ब्लड फेर्न बिग्रिया रहेछ, ब्लड सब चेन्ज गर्नु पर्ने चेन्ज गर्नुपर्ने भएर रहेछ। अनि यहीँ हाम्रै गाउँको फेरि हाम्रै गाउँको एकजना दीपक के अरे गोपाल बरदेवा भन्नेको फ्यामिली उहीँ हुनुहुन्थ्यो, उहीँले आफैले पालेर उहीँ राखेर मलाई हस्पिटलमा हेल्प गर्नुभयो। पैसा त लाग्ने थिएन, खाना नि हुँदिन्थ्यो, तर अब हस्पिटलबाट निस्किँदा त उनीहरूले उहीँले आफ्नै घरमा पाल्ने कि आफ्नै छोराछोरी। मतलब रगत पुरै चेन्ज गर्नुपर्ने त्यो के, पहिला त 11 महिना त उहीँ हस्पिटलमै बसेँ, 11 महिना हस्पिटलै बस्नु बसेँ, त्यसपछि अब 6 महिनामा 3 महिनामा फेर्नु पर्ने भएपछि त अब त्यहीँ बसिराख्ने कुरो भएन, अनि त्यो उहाँहरूले हेल्प गर्नुभयो, फेरि राखियो, औषधिमूलक के अरे जडीबुटी गर्ने, त्यसरी नै अब 9-10 वर्ष नियमित चल्दै थियो। त्यो जन्डिस चाहिँ पुरै निमान भयो तपाईँको, त्यो ब्लड चेन्ज गर्ने काम सम्पन्न सक्यो, अब एकदम राम्रो भयो, ल अब जे गर्न सक्नुहुन्छ आफ्नै रगत उत्पत्ति हुन्छ भनेर। मैले भनेपछि अब म गीत गाउने रहर भएको मान्छे, नयाँघाटमा पनि पहिला एक दुई महिना छ्यासी नेपाल, त्यति बेला त्यत्रो वर्ष पनि म सधैँ बसिनँ नि त, उहाँबाट वर्ष डेढ वर्षमा फर्किँदै आउँ त नारायणघाट एउटा रुम लिँदै बस्दै गर्थेँ कि, दोरी जान्थेँ, कहिले 15 दिन गर्थेँ, कहिले फेरि कहिले 1 महिना जति बस्छ त्यति दोरीमै गर्थेँ, एक फाल्तु बस्थिनँ। यो दोरीको कुरा आइहाल्यो, तपाईँले गाउँथेँ सानैदेखि गाउँथेँ पनि भन्नुभयो, यो बिचमा हाम्रो दर्शकले एउटा सानो कुनै गीत सुनाउन चाहनुहुन्छ? हजुर, अहिले धेरै इन्टरभ्यूमा एउटै गीत रोज्नु भएको छ, अनि यो गीत किन नगाएको, यो गीत गाएको भन्नुहुन्छ, अहिले म भाइरल भएकै लौरी तितेको भन्ने गीतबाट भएको, यो त पुरानो गीत हो होइन, हाम्रो बाजेको पालाको, त्यही गीत नै एउटा भन्न चाहन्छु। हे खै लागेर थोद्रेको पाटो झैँ भयो जीवन, औँसीको रात झैँ लौरी तितेको, था पाइन ओ दाइ मैले जुनी बितेको, था पाइन ओ दाइ मैले जुनी बितेको,
को स्वर पनि मिठो छ यो बीचमा दोहोरी साँझमा गाउँदै गर्दा कसैले ल म चाहिँ तपाईँलाई गाउन अवसर दिन्छु भन्ने किसिमले त्यो किसिमले तपाईँ कतै यात्रा अगाडि बढे पहिला चाहिँ त भएन किनकि अब जोले पनि फलेको डाली हेर्ने होइन सुकेको डाली अनि फल नबिनाको डाली त हेर्ने कुरो हुँदैन त्यस्तो फेरि म रेगुलर त्यही पेसैमा गरेर नेपालमै बस्थेँ भने त पक्कै पनि भन्नुहुन्थ्यो होला अब म त छुट्टीमा अथवा आफ्नो नेपाल जाने घर फर्के जस्तो हुन्थ्यो कि मलाई घरै चाहिन्थेन उहाँबाट नेपाल फर्किनु पाएँ एक दुई महिना बस्न पाएँ मलाई आनन्दै लाग्ने कि भाडा लिएर त्यहाँ बस्थेँ अनि त्यसो गर्दा गर्दै 9-10 वर्ष बित्यो अहिले अब त्यो खुसी भएर अब जन्डिस किलर भयो भनेर आएर 2 महिनासम्म एकदम राम्रो काम गरेँ अब यताउति तरकारी बेचेँ हाट बजारमा बेलुका भनेपछि एउटा किसिमले फेरि पनि जीवन अब सेटल हुँदैछ राम्रो दिनहरू आउँदैछ भन्ने आवाज हुँदै गयो म फर्किन अनि फर्किन्थेँ फर्किन्न सायद उतै केही गरेँ बस्थेँ होला गैँडाकोटमा 2 जना दिदीहरू हुनुहुन्थ्यो 2-3 जना अब आरती शर्मा अनि तर यस्तै भावनात्मक दिदीहरू मलाई हेल्प गर्न खोज्ने मैले फेरि अनलाइन रोदी आफैले खोलेर चाहिँ मल्ला जनलाइन रोदी भन्ने यो मेसेन्जरबाट चलाउँथेँ आफै पनि गीत गाउँथेँ आफै लिडिङ गरेर चलाउने गर्थेँ त्यो बिमारी हुँदा पनि उता त्यो फेरिरहँदा पनि मैले त्यो चलाउने अनि त्यति त्यसमा चाहिँ दिदीहरू जोडिनु भएको थियो अनि कुरै कुरामा अनि मैले फेरि मनमा कुरा नराख्ने दिदी मलाई यस्तो यस्तो भा भन्ने अब त्यो हरेक कुरा हुँदाहुँदै अब म नेपाल त उहाँले भन्नु नेपाल आउनु भाउ भाइ अब तिमी त्यस्तो गीत गाउने मान्छे दोरीमा काम गर हामीले सपोर्ट गर्छौँ भनेपछि उहाँ दिदीहरूले चाहिँ घाँस बाँस कपास रुम ग्यास अब त्यहाँ के चाहिने हो म रित्तो 100 कपडामा इन्डियाबाट त्यहाँ आएँ उहाँले सबै रुम खोजेर गैँडाकोटमा राखिदिनु भयो म दोरीमा पनि लागेँ धेरै काम गरेँ अब 2 महिना लगभग 2.5 महिना त्यति खुसीसँग गरेँ अब बेलुका चाहिँ 2-3 घन्टा दोरी जाने बिहान तरकारी बेच्ने अथवा कहिले दोरी नगयो भने बेलुका पनि तरकारी बेच्ने गरेँ एकैछिन फेरि आलस्यपन देखिन लायो अनि फेरि जचाउँदा त एचआइभी पोजिटिभ भइसकेको रहेछ भनेपछि तपाईँलाई एचआइभी पोजिटिभ कसरी के कारण लायो अलिकति दर्शकहरूले बुझ्न चाहनुहुन्छ सबै कुरा राम्रो हुँदै गएको थियो जिन्दगी एउटा लयमा चल्दै थियो सङ्घर्षै सङ्घर्षको बिचमा पनि उयो ढुङ्गा फोरेर पनि पिपल उम्रन्छ भने जस्तो जब पिपल ढुङ्गा फोरेर उम्रिसक्यो होकिसक्यो र सक्षम भइसक्दाखेरि फेरि तपाईँको जीवनमा एउटा वज्रपात आयो एचआइभी एड्स तपाईँमा देखियो यो चाहिँ कसरी सर कसरी हुन गयो एचआइभी एड्स कसरी भयो तपाईँलाई यो बारेमा अलिकति दर्शकलाई बताइदिनु हजुर यो कस्तो भयो भन्दा पहिला सुन्दा त मलाई नराम्रो लाग्यो नि अलिकति त किनकि त्यो भनेको त हाम्रो समाजमा रोग त नर्मल हो सुगर अनि यो प्रेसर भन्दा नि यो धेरै नर्मल मुख बार्नु पनि पर्दैन नियमित औषधि खायो भने नर्मलै भइन्छ नि त तर मान्छेको सोचाइ परिवर्तन भएको छैन दबाई आइसक्यो तर मान्छेको सोचाइ परिवर्तन भएको छैन यो त ओहो पाप भएर लाग्ने रोग हो पहिला चाहिँ कुष्ठ रोग लाउँदासित धकेल्ने चलन थियो नि ओडारतिर त्यस्तै हाम्रो सोचाइ समाजमा त्यस्तो पहिलाको जस्तो त छैन तैपनि यस्ता मान्छे छन् अझ शिक्षित मान्छे यसमा अझै धेरै अगाडि छन् नपढेका भन्दा नि पढेका के मैले बुझेअनुसार तपाईँको अनुभवमा जबसम्म तपाईँलाई एचआइभी छ भन्ने थाहा थिएन त्यो बेलासम्मको लाइफ र एचआइभी भयो भनेपछि त्यस्तो कसले मान्छेहरूले गर्ने व्यवहारमा त्यस्तो तात्विक फरक पाउनु अहिलेसम्म त पाएको छैन तर पनि हल्का अनुभव हुन्छ त्यस्तो किनकि मैले एउटा कुन संस्थाबाट एकजना बहिनीले कल गर्नुभयो तपाईँ किन खोल्नु भएको अब तपाईँलाई ऊ गर्न दिँदैनन् बस्न दिँदैनन् खान दिँदैनन् भन्ने कुरा गर्नुहुन्थ्यो अनि त्यस्तो एउटा शिक्षित लेभलमा यस्तो समाज सेवाको लेभलमा बसेर त्यत्रो वर्ष संस्था खोलेर बस्ने दिदीको मनमा त त्यस्तो नकारात्मक कुराहरू बस्छ भने अरू हामी जस्तो मान्छेहरूले के भन्लान् मैले यो बिचमा जुन साहस गरेर कुराहरू बाहिर ल्याउनु भएको छ यो एचआइभी पनि चाहिँ एक किसिमको रोग नै हो यसमा लुक्नु पर्दैन डराउनु पर्दैन आत्तिनु पर्दैन भन्ने किसिमले जुन सन्देश दिनुभयो त्यो आफैमा सराहनीय छ हामी कुरा कहाँ पुगेको थियौँ तपाईँलाई कसरी लाग्यो भन्न खोजेको अनि म पनि डराएँ हल्का त डराइहाल्ने भएँ होइन फेरि त्यो जुन मलाई यो रिपोर्ट लिएर म त्यही इन्डिया पुगेँ यत्रो वर्ष मैले त उहाँ मैले त अरू मैले त जिन्दगी जन्मेबाट खेल्ने के हो साथीभाइसँग रमाइलो के हो खुसी के हो अनि यो बोइस मान्छेलाई कहिले आउँछ होइन यौवन अवस्था कहिले आउँछ यो मलाई केही पनि अनुभव गर्ने टाइम भएन कि मलाई होइन सानैबाट बाहिर निस्किएपछि त्यो दलदलमा बिहान भएपछि बेलुका कहाँ जाने होला बेलुका बसेपछि भोलि बिहान कहाँ जाने होला बिहान खाए बेलुका के खाने होला त्यस्तो गर्दै त म सङ्घर्ष गर्दै थिएँ अनि मलाई त्यति भएपछि ला मलाई यस्तो खुसी त्यो भगवान्ले पनि सस्पराए दिए जस्तो भयो क्या मलाई ला किन यस्तो गरेँ त फेरि त्यो बोकेर हुँ पुगेँ
हामी बोकेस उहाँले भन्नुभयो तपाईँले रिपोर्ट यहीँ देखाउनु भयो एचआइभी पोजिटिभ छ अनि थाहा भयो जेएससीमा उहाँ पुगेँ थाहा भएर मद्रास पुगेँ उहीदिनै टिकट वेटिङ टिकट काटेर उही भोलिपल्टै हिँड्दिएँ गएँ अनि डक्टरहरूलाई भने सर मलाई यस्तो यस्तै प्रब्लम भयो यो के हो अनि उहाँले पनि फेरि चेक गर्नुभयो एकचोटि रगत थुत्नुभयो फेरि त्यस्तै दुईचोटि पखा पखा भन्नुभयो फेरि थुत्नुभयो फेरि तिनचोटि थुत्नुभयो अनि लास्ट टाइममा भन्नुभयो टेन्सन नगर अनि काउन्सिलिङ दिनुभयो अनि उहाँले भन्नुभयो यो हेर भाइ आज तिमीलाई पोजिटिभ लागेको छ भने 5 वर्षपछि पनि बल्ल लक्षण देखिन सक्छन् अब 3 महिनाभन्दा अगाडि त कहिले पनि देखिँदैन अरे कसैको तपाईँलाई हामी कसैलाई पनि लाग्यो भने 3 महिना अगाडि त आज छोएको छ नि 3 महिना अगाडिसम्म तपाईँको एकदम राम्रै आउँछ अरे रिपोर्ट त्यो 3 महिना बिचमा हामीले कति ब्लड दान गरिन्छ कसैलाई दिइन्छ किनकि त्यो त चेक गराएर मात्र दिन्छ नि दिन त तर त्यहाँ देखाइदिँदैन त्यहाँ लक्षण देखिँदैन पोजिटिभ देखिँदैन 3 महिना किनकि त आज तपाईँलाई लाग्छ 2 महिनाको बिचमा छु अब तपाईँलाई देखि होइन मलाई दिनुभयो रगत तपाईँको किनकि त्यो रगतमा त छिरिसकेको छ घुसिसकेको छ त्यही भएर फैलिँदै जाने हो त्यस्तो भनेर राम्रोसँग उहाँले यो त हामीले होइन कसैले पनि भगवान्ले पनि केही गर्न सक्छ तपाईँको पहिला जुन ब्लड चेन्ज गर्ने सिलसिलामै त्यो रगत घुसी झ्याली अवस्थाको रगत घुसी भन्ने कुरा गर्नुभयो अब नेपालमा झ्याली अवस्थाको रगत भन्नुहुँदैछ त्यो के हो अब आफै बुझ्नुहोस् मतलब यो अब त्यो हिसाबले हेर्दा त जतिले ब्लड दान गरे 3 महिना चाहिँ थाहा हुँदैन त्यो अवधिमा भएको रगत त अनि त्यो समस्या देखिँदो रहेछ मतलब त्यो त अब छ्यापछ्यापी डर हुनुको त अब रगत तर हामीले सोच्यो हो त्यो समाजले अलिकति बुझ्नुपर्ने के भन्दा एचआइभी एस लाग्यो भन्दैमा नराम्रै किसिमले लाग्यो भन्ने सोचाइ छ कि हाम्रो समाजमा धेरै तरिका छन् नि त्यस रोग लाग्ने त कहिले सुई हालेर लाग्छन् कहिले होइन ड्रग्सहरूबाट लगाउँछ लाग्छ कहिले सेमिङ ब्लेडहरू यस्तो सैलुनहरूबाट लाग्छ कसैले हरेक छन् कि ब्लडबाट लाग्छ हरेक किसिम छन् तर मान्छेले एउटा मात्र सोध्छ कि यो जस्तो कि नराम्रो काममा गलत यो धन्दा अथवा अब आइमीलाई लायो भने एन धन्दा छोरो मान्छेले लायो भने यस्तै खालको यो नराम्रो मान्छे हो यसरी एड्स एज भएको हो अब यो कुहिएर मर्छ भन्ने यस्तो छ यो हुँदैन हेर्नुहोस् यो त यो केही पनि होइन एकदम नर्मल हो बिमार जसलाई नै लाग्छ मैले भने अघि नै सुगरभन्दा पनि एकदम राम्रो यो सजिलो रोग हो कि यो डराउनु पर्दैन लुक्नु पर्दैन र यो सँगै सुत्दैमा अब खा एउटै थालमा खाँदैमा पनि होइन त्यो एउटै कपडा लाउँदैमा सँगै हो यसरी घुमफिर गर्दैमा सर्ने रोग होइन मतलब जति पनि अब एड्स लागेर पनि समाजमा खुल्न डराएर झन् भित्रभित्रै आफैमा चिन्तामा बस्नुभएको जति पनि व्यक्तिहरू हुन्छ तपाईँलाई उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ मेरो सन्देश त त्यही यही हो कि तपाईँ नडराउनुहोस् मान्छेहरू बरु यदि यो डराउनुहोस् कि सुगर लागेको डराउनुहोस् कि मैले भनेको मासु खान पाउँदिनँ होइन भात खान पाउँदिनँ उहाँहरूलाई बरु डर छ एचआइभी यो पोजिटिभ भनेको एकदम नर्मल के टाउको दुखेको जस्तै हो नियमित औषधि सितामोल जस्तरी अब लागु पदार्थ मादक पदार्थहरू सेवन नगरेर अरू जे खाँदा पनि हुन्छ यो नियमित एक चक्की गोटी खानु खाएर माइन्डमा कहिल्यै चिन्ता नलिने मलाई केही पनि भएको छैन बिर्सिने बरु म जस्तो अरू कतै छन् कि भन्ने समाज जस्तो एउटा सेवामा के अब म निस्किएँ त यसरी 4 जना अर्को निस्कियोस् त्यो 4 जना निस्क्यो भने 40 जना अर्को निस्कियोस् त्यो 40मा 400 निस्क्यो त्यसो गरेर हामीले त्यो भित्र लुक्न दिने होइन यो साधारण बिमार हो कसरी हुन्छ एउटा साङ्गीतिक अभियान हुन्छ कि होइन कुनै पनि एउटा अभियानै थालेर हामी जस्तो मान्छे अगाडि बढ्नुपर्छ लुक्नु हुँदैन हामीले त भइसक्यो भनेर म लुकेर बसेँ मैले त लुकेर बसेर औषधि खाएर पनि बाँच्न सक्थेँ नि त म नभने पनि हुन्थेँ नि कसैलाई मेरो त्यसरी भनेर म त बाँचौँला अरे अरू लुक्ने मान्छे त बाँच्दैनन् नि मर्छन् मर्छन् त किन मऱ्यो थाहा हुँदैन क्या के बिमारले मऱ्यो कुहिएर जान्छ ए यसरी मरेको नाममा बरु अहिले त थाहा हुन्छ यसलाई यस्तो बिमार लाग्थ्यो यति बिचराले यस्तो खुलेर यति गर्दा गर्दै दुनियाँ सेवा गर्दा गर्दै मऱ्यो बिचरा भनी त एउटा मान्छेको राम्रो काम गऱ्यो भने त बिचरा भन्ने त आउँछ नि नराम्रो काम राम्रो काम के लुकेर मऱ्यो भने कुहिएर मऱ्यो एचआइभी लगाएर थाहा भइहाल्यो भने नि क्या त्यस्तो भन्ने हुन्छ त्यही भएर सकभर नलुक्नुहोस् तपाईँ अब हामी मैले भने अघि 1-2 जनालाई लागेको छ तपाईँ हामीले अब केही अझै राम्रो काम गर्दै देखाउने कि यो जुन हामीलाई भेदभाव गर्ने समाज हुन्छ नि एचआइभी लाग्दैमा मान्छेको लाइफ सिद्धिन्छ भन्ने होइन समाजमा केही गरेर देखाउन सकिन्छ र अलिकति पोजिटिभ थिङ्किङ भयो भने यसलाई योसँग लड्ने क्षमता अझै बढ्छ र भेदभाव गर्ने मान्छेहरूको पनि त्यो भेदभाव गर्ने तागत पछि जान्छ कि घट्छ के झ्याप्पै भेदभाव गर्न सक्दैनन् सबै खुलेर अगाडि बढ्ने भने के अब 1 जना तपाईँलाई कुट्न आयो 2 जना तपाईँ अघि सर्नु भने त्यो पछि सरिहाल्छ नि त्यस्तै हो त्यसैले यो कहिल्यै नगर्नु होला यो रोग सामान्य हो नियमित औषधि खायो भने र टेन्सन लिएन भने खानपान राम्रो ध्यान दिने भने राम्रो हुन्छ चिन्ता लिनु पर्दैन तपाईँलाई यो एचआइभी पोजिटिभ भएको थाहा पाएको कति समय भयो 2.5 महिना जति हुन लाग्यो भर्खर हजुर भर्खरै यो बिचमा तपाईँको फेरि परिवारसँग यस्तो भयो चाहिँ मेरो भन्ने किसिमले
यो हुँदैन हुँदैन सेयर गर्नुभयो कतै? होइन, सेयर त मैले त अब परिवार त कोसँग गर्नु, बाबा आमाले भनेको बोल्न चाहनुहुन्न होइन। अब मैले बिचबिचमा दुई चार पटक मैले भेट्नै खोजेको सबैलाई, अब चाहनुहुन्न। अब मेरो लागि उहाँले भनेको म नजिक उहाँहरू देख्नै चाहनुहुन्न भने म पनि उहाँलाई डिस्टर्ब गर्ने कुरो होइन। उहाँहरू खुसी हुनुहुन्छ नि त, अब बाबा पनि आमातिर खुसी हुनुहुन्छ, आमा पनि बाबातिर खुसी हुनुहुन्छ, उनीहरूको पैसावाला होइन, मजाले पैसा पैसामा नाचेर खुसी, पैसाले खुसी किन्न मिलेको छ उहाँलाई। अन्त म गएर मैले खुसी दिन सक्ने होइन नि उहाँहरूलाई, पैसै ठिक छ उहाँहरूलाई, उहाँ एकदम खुसी हुनुहुन्छ। अब भाग्य भएछ भने उहाँहरूको अब जन्म दिने बाबुआमा हुन् होइन, छोडेर गए पनि काजक्रियामाबाट हुन्छ, चिन्ता गर्नु पर्दैन। तर उहाँलाई डिस्टर्ब गर्ने चाहिँ अब म जाँदिनँ भनेको छु। भनेपछि उता मम्मीपट्टिको उता बुवाबाट दिदी बहिनीहरू हुनुहुन्छ हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट हुन्छ तपाईँको के छ? अलिअलि पहिला हुन्थ्यो, अब चाहिँ भएको छैन, हुँदैन अब, पक्कै पनि थाहा भएको कुरो। के कुराकानी हुन्थ्यो पहिला? पहिला यस्तो हुन्थ्यो, म बिमारी हुँदा चाहिँ अब हाई हेलो त्यसरी कन्ट्याक्ट हुने राम्रो त हुन्थेन, नेटमा चाहिँ उता अस्ट्रेलियातिर छन् हाई हेलो मात्रै हुन्थ्यो, त्यही पनि आज हाई गऱ्यो भने चार दिनपछि हेलो भन्ने जस्तो यस्तै हुन्थ्यो, खासै त्यति राम्रो हुन्थेन। तपाईँ चाहिँ समाजमा खुल्ला रूपले प्रस्तुत भइसकेपछि एकदम अब तपाईँ यहाँ काठमाडौँमा कहाँ बस्नुहुन्छ, उनीहरूको यो पछिल्लो समय तपाईँ मिडियामा पनि एकदम निकै नै आइरहनु भएको छ, यो बिचमा उहाँहरूको तपाईँलाई मान्छेले के भनिरहेछन्, के कसै कुन रूपमा लिएछन्, के भन्छन्, यो तपाईँको कामको प्रशंसा कसरी गर्छन्, अथवा तपाईँको त्यो सङ्घर्षका कुराहरूमा मान्छेको साथ कुन रूपमा पाइरहनु भयो? मैले धेरै राम्रो साथ पाइरहेको छु। अब साथ पाउने भनेर पैसैले साथ पाउने भनेको नि ठुलो कुरा होइन नि त, यति माया पाएको छु कि दिनको 100 जति फोन गरेर रुनुहुन्छ कि मसँग देश विदेशबाट। अहिले त अझ कमी भएको, म त्यो जुन फर्स्ट इन्टरभ्यू दिएको थिएँ नि 1200 कल मैले रिसिभ गर्नुपर्थ्यो, 1300 कल। अब मैले कल उठाउन सकिनँ भने त्यो जुन इन्टरभ्यू लिने सरसँग फोन गरेर रुनुहुन्थ्यो कि यति, किनकि मलाई नचिनेको कोही छैन कि नेपालमा, म सानै मैले नाम बताउने बित्तिकै म कहाँ कहाँ पुगेँ नि भौतारेर, अनि आफ्नो जन्मगाउँ त जन्मगाउँ भइहाल्यो, हरेकले मलाई नचिनेको कोही छैन कि, त्यही भएर बिचमा ए यसले अब हुन्छ नि त उनीहरू सुख पाएका परिवार, ए हाम्रो परिवारको विजय भयो भन्ने कुरो नि त भयो होला नि मनमा होइन, भएको होला कि पक्कै पनि भएको छ नि ला, अब बा आमालाई पनि भएको होला, मलाई यसरी छोडेर भयो गयो भनेर भनौँ भने। अब मैले यो खास यो परिवारको कुरा गर्न म मिडियामा आएको होइन, म त भनिसकेँ यो रोगबाट नलुगुन मान्छे नै रोगको लागि मात्र आएको थिएँ, तर इन्टरभ्यूमा नि त अब सुरुवात त्यत्तिकै रोगको बारेमा मात्र त कुरा गर्नु न, घर कहाँ हो, कहाँ बस्नुहुन्छ होइन, त्यो खुदल्दा घर परिवार जोडिन आउँछ, त्यो जोडिन आउँछ, त्यही भएर अन्यथा लिनु पर्दैन, किनकि मैले कसैको विजित गर्नमा मिडियामा आएको होइन, म त आफू त बिग्रि आफू त यस्तो भएँ अब अरू कोही नहुन् भइहालेकोलाई पनि म आफूसँग हँसाएर अगाडि हिँडाल्छु भन्ने एउटा लक्ष्य एउटा अभियानै सम्झिनुहोस् कि त, मैले त्यसरी म हिँडेको पछि पनि हट्दिनँ, र दुई चारजना त्यसरी आउनु भएछ भने पनि मलाई टेन्सन छैन। यो बिचमा तपाईँको स्वर यति राम्रो छ, गीत रेकर्ड गराउने प्रयास गरेँ भन्नुभएको थियो, त्यो कार्यक्रम कहाँ पुगेको छ? यो गीत रेकर्ड भोकल भइसक्यो, अब भोलि मिक्सिङ भयो भने पर्सि भिजुअल हुँदैछ, बुधबार सुटिङ हुँदैछ। त्यो गीतको केही टुका अथवा केही सुनाउनु? टुक्का चाहिँ अलिकति अप्ठ्यारो खालको छ, हेर्नुहोस् एक सिङ्गल गीत हो, त्यो फेरि पुरै टुक्का सुनाउनु तपाईँको 5 जति लाग्ने, एकदम कथा वस्तुमा छ, त्यही भएर तपाईँलाई एकैचोटि झ्यापै सबै बनाएरै भनौँ कि। हजुर हजुर। त्यसपछि अब तपाईँमा अब जुन एचआइभी पोजिटिभ भएपछि त्यस्तो केही शारीरिक रूपमा अथवा केही समस्या त्यस्तो केही तत्काल केही देखिन्छ त्यस्तो त्यो केही छ? अहिले चाहिँ फुल्ने र ओइलाउने भइरहेछ, किनकि बेलुका राति 5 75 किलो भयो भने भोलिपल्ट बिहान 70 किलो, 5 बढ्ने र घट्ने एकै दिनमा भइरहेको अवस्था छ, अनि दुई आज बिहानमा चाहिँ ब्लड लगभग 400 ग्राम जति ब्लड गयो, ब्लड जाने अनि गनाउने ब्लड जाने अनि रिङ्गटा लागेको भमिट अनि भमिट आउने त्यस्तो वाकवाक आएन कि यहाँ के बसे जस्तो लागेको थियो, अनि पछि आफैकै त्यो भित्रबाट केही सर्प निस्के जसरी फुत फुत यति रगत माथिबाट जमेर जाने तल गएर पानी जस्तो बन्ने भयो कि, त्यस्तो भयो, तर सामान्य हो भन्नुभयो डक्टरले, मैले चेक गराउन जाँदा यो भनेको एउटा भित्रको त्यो दबाई खाइरहेको छु नि त मैले, जुन ब्लड सञ्चालन हुने घरिघरि जमिरहेको छ क्या मेरो ब्लड, त्यो ब्लड पातल ल्याउने अनि त्यसपछि अब त्यो एआरटी त खाइरहेको छु एचआइभी पोजिटिभको, त त्यो बाहेक पनि मैले साइड इफेक्ट हो त्यो दबाई सुरु गर्दा सबलाई यस्तै हुन्छ भन्ने पाएँ मैले प्रतिक्रिया, 2-4 सेटिङ त्यो दबाई किनकि 1200 mg छ नि त, डाइरेक्ट त्यो खाँदा चाहिँ अलिकति साइड इफेक्ट भएको, अनि अब खानपिनमा नि राम्रो ध्यान
नहुनसक्छ होइन अब भने डक्टरले भने जस्तो पुरै त पुऱ्याउनै सकिन्न अब न घर छ न घाट छ होइन बिचबिचमा हिँड्ने रोडमा जस्तो यता नउताको मान्छेलाई त म पुरै फलफुलै खाएर बस्छु यो भिटामिन खान्छु भनेर त मलाई पुग्दैन किनकि मलाई हातमुख जोड्नै गाह्रो छ नि त अब कसैले हेर्ने मान्छे त सार्दिन त छैन त्यही भएर त्यही हो कमजोरी पनि अलिकति छ टेन्सन गर्नु पर्दैन सब ठिक हुन्छ भन्नुभयो हुन्छ तपाईँको यो अभियान सफल हुँदै जाओस् जुनसुकै रोग पनि लुकाउनु हुँदैन समाजमा डटेर सामना गर्नुपर्छ त्यो कुनै पाप होइन भन्ने किसिमले तपाईँले जुन अभियान चलाउनु भएको छ यहाँको अभियानमा हाम्रो पनि साथ समर्थन रहनेछ र जति पनि दर्शकहरूले यो भिडियो हेर्नु भएको छ उहाँको अभियानमा तपाईँहरूले पनि साथ सहयोग दिन सक्नुहुन्छ हामी यो तल स्क्रिनमा उहाँको बारेमा डिटेलमा पनि राख्नेछौँ भन्दै आजलाई हामी छुट्टिन चाहन्छौँ हस् त धन्यवाद केही सन्देश छ तपाईँको सर्वप्रथम त हजुरहरूले होइन यतिसम्म मलाई खोजेर होइन फलो गरेर दुई चार शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि लाख लाख धन्यवाद दिन चाहन्छु र अन्तिममा मैले के भन्न चाहन्छु संसारभरि छरिएर बस्नुभएका कोही पनि नडराउनु होला यदि तपाईँहरूको परिवारमा तपाईँहरूको समाजमा नि यस्तै रोग छन् भने हौसला दिनुहोला कि ऊ अगाडि बढोस् अझ त्यो नर्मल मान्छेहरूले भन्दा अझ राम्रो काम गरोस् होइन हौसला दिनुहोस् तर त्यसलाई हेप्ने होइन त्यसलाई पछाडि पार्ने काम नगर्नुहोस् त्यही बिन्ती गर्दै अहिले बिदा हुन चाहन्छु धन्यवाद यहाँको अभियान सफलताको कामना गर्दै हामी पनि बिदा चाहन्छौँ धन्यवाद।